लुक्लाबाट नाम्चे बजार हुँदै सगरमाथा बेस क्याम्प पुग्न हिँडेका हामी हतारमै थियौं। यात्रामा उचाइ र थकाइले गलाउँदै थिए, तर ढाकरमा सगरमाथा बोकेर हिँड्ने साहसी भरियाहरूले हामीलाई ऊर्जा दिए। एकनाले बन्धु दुईनाले बन्धु मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई डाकेको रेशम फिरी उडेर जाऊ कि डाँडामा भन्छन् रेशम फिरी। हामी कहाँ पुग्छौँ त आज? नाम्चे पुग्नु सक्दैन? सक्नुहुन्छ, अब कतिको हिँड्नुहुन्छ त भाइको बाटो होइन। धेरै धेरै खुसी लाग्यो बेस क्याम्पसम्म तपाईँहरूको यात्रा। बेस क्याम्पसम्म ए हस् है त। हुन्छ हिमाल चढ्नेका अक्सिजनदेखि पदयात्रामा डुल्नेका झोला, बेस क्याम्पको टेन्टदेखि होटलका रासन, सबैको भारी उनीहरूको थाप्लोमा हुन्छ। कहाँसम्म जानु भने तपाईँहरू? ओ सबै बेस क्याम्पमा गएर गीत गाउँदै नाच्ने हामी है। खाली बोतल किन? पानी भर्न। कहाँबाट खाली बोतल ल्याएको? नाम्चेबाट। नाम्चेबाट। ए कहाँ लाने यो यसमा पानी? हजुर पाङबुजे। ए फ्याक्ट्रीको लागि लगेको बोतल हो। ए अब यो चाहिँ लगेर हैन एक सफा गर्ने अनि प्याक गर्ने अनि बेच्छ कि मान्छे। यसमा पानी भरेर दिन्छ। कसले जम्मा गर्छ यो बोतल? तल यो बोतल बनाउने फ्याक्ट्री नै छ। ए फ्याक्ट्रीबाट ल्याएको हो? ए म त प्रयोग गरेको होला भन्न थालेको। हैन त्यो बनाउनेबाटै ल्याएको। ल ओखलढुङ्गाका फुरुवा शेर्पा 15 वर्षदेखि खुम्बुमा भारी खेप्दैछन्। हेलो त्यहाँ मुझे ले बुझाउँछु बा। तपाईँ पनि शेर्पा नै हो? म शेर्पा हो दिदी। हिमाल चढाउने? हिमाल चढाउनु त होइन, म चाहिँ बारी बोक्नु शेर्पाको हो। सिङ्गल भनेको 30 किलो हो, बोक्यो भने 2000 पाउँछ। डबल 2 बारीको चाहिँ फेरि 60 किलो बोक्नुपर्छ, 4000 पाउँछ। अनि तपाईँको चाहिँ 2 भारीको हो? 60 केजी नै? आमा कति बलियो तपाईँ? त्यो बेस क्याम्प एभरेस्ट बेस क्याम्प पुऱ्याइराख्यो, अनि फेरि फर्केर यहाँ नाम्चेबाट सब्जी र फिलाहरू पुऱ्याइराख्यो। 2 टिप यसमा 3 टिप हुन्छ। अब हामी रित्तै हिँड्दा त कस्तो थकाइ लाग्छ, कसरी पुग्ने होला त्यहाँ माथि भनेर जस्तो हुन्छ। तपाईँहरूलाई भारीसँग चाहिँ कस्तो हुन्छ नि? कस्तै हुँदैन, आँटिनु हुँदैन नि त। हाईको बाटो बिस्तारै जाने, रिल्याक्स गरेर है।
भारी बोकेर रिल्याक्स हुन्छ टेकाउनु पाइरहेछ यताउता हेऱ्यो साथीहरू भेट्छ साथीहरूसँग गफसफ गऱ्यो यो चाहिँ के हो रे यो चाहिँ डोरी यसो समाउनुलाई साथी नहुँदा पनि काम लाग्छ कहीँ लडिहाल्यो भने यसलाई समातेर टेक्नु मिल्छ नि त अनि कति भयो नि तपाईँले गर्न थाल्नु भएको यो मैले लगभग भयो दिदी अब त 17-18 वर्ष भइसक्यो यही बेस क्याम्पकै भारी खेपेको बेस क्याम्पको भारी खेप्ने उता मेरातिर ट्रेकिङ जाने त्यस्तै हो छाङरोक्सित नै खानुपर्छ स्नोकर खेल्नुपर्छ तास पनि खेल्नुपर्छ ओपन फर्स्ट अब म पनि आएर खेल्छु पैसा पाएको जति सबै घरमा पठाउन होइन नि बुढा अनि आधा जस्तो त राख्नु पर्यो नि माथिबाट हेरेपछि त चारैतिर हिमाल देख्छ के हामी कहाँबाट छिरेको भन्ने कुरा थाहै हुँदैन माथि पुगेपछि हजुर कसमा आउँदाखेरि त भर्खर नयाँमा त गाह्रै हुन्छ खुट्टा गल्ने थकाइ लाग्ने त्यस्तो त हो नि यहाँ त अब पैसा तिरेर खान्छु भन्ने बेला पनि पाउँदैन कुनै ठाउँमा अब यहाँ हेर्नु न खै म पैसा तिर्छु भन्दाखेरि खाने ठाउँ छैन यहाँ यस्तो गाह्रो गरियालाई त हेप्छ नि पहिलेदेखि त्यस्तो गरियालाई हेप्ने त होइन दिदी यहाँ त अब म शेर्पा हो नि है यहाँको शेर्पाले मलाई रङपा भन्छ रङपा डोङ्बु भन्छ उनीहरू चाहिँ अब पहिलादेखि यहीँ बसोबास गरेको उनीहरू चाहिँ अलिक माथिकै ठुलै मान्छे बन्यो त नि शेर्पा सबभन्दा ठुलो चाहिँ उनीहरू भयो हामी चाहिँ बेसीतिर बस्ने भयो होला रङपा भयो तल बेसी बस्नेहरू पहिलेदेखि त्यस्तै छ पहिल्यैदेखि त्यस्तै छ पहिला हेरी त अहिले त अलिक परिवर्तन त भएको हो खास चाहिँ तपाईँले देखि पनि फेरियो अहिले नै फेरे नि धेरै फेरिसक्यो पहिला त अनि हेप्थ्यो नि हामीलाई त भित्र छिर्न नलाउने खुट्टा गनाएर भन्छ उनीहरूको लसभित्र त्यो त खैरेहरूलाई गनाउँछ अरे नि बस्नै नहुने हामी यत्रो भारी बोकेर ल्याइदिएको चाहिँ केही न केही भारी खोल्यो अनि नम्लो डोरी बोक्यो हिँड्नुपर्ने बोटीतिर बोटी पनि नहुने त्यतिखेर त अहिले चाहिँ बोटी टन्नै खोलेको छ अनि कहाँ बस्ने त्यतिखेर चाहिँ त्यतिखेर त बर्डरतिर बस्थ्यो अरे बाउ बाजेहरू आफ्नै भाँडा ल्यायो पिठोहरू बोक्यो अनि आफै पकाउने खाने त्यस्तो पो थियो अरे पहिला तपाईँको बाउ बाजेले पनि यही काम गर्नुभयो बाउ बाजे यही हो पेसा नै यही हो अब अरू छैन त जी पढेर जागिर खान सकिँदैन के गर्नु यही जागिर बनायो यही जागिर अनि छोराछोरीहरूले चाहिँ अब यो काम गर्छन् कि के गर्छन् होला छोराछोरीहरू त गर्दैन सक्दैन अब विदेश जुन पनि विदेशको चक्करमा छ अब तपाईँ चाहिँ जानु मन लागेन विदेश म त गएर आएको नि ए हो र म मलेसिया गएर 2.5 वर्ष बसेर आएको थिएँ अनि यहाँको भारी बोक्नु ठिक कि मलेसिया ठिक नि मलेसिया अब जाउँ भनेको या खै उमेर पनि आधी उमेर गइसक्यो अब एकचोटि जान्छु दिदी फेरि भारी बोकेर भएन भारी बोकेर त त्यो अब भारी बोक्यो आधाभन्दा बढी होटेलतिर खर्च हुन्छ अब फेरि गाडी भाडा लाग्छ हाम्रो त 10,000 जति गाडी भाडा तिर्नु पर्यो काम छैन जिन्दगी चल्नु गाह्रो छ त यो भारी बोकेर त पुग्दैन नि दिदी खेती कमाइ 3 महिना पनि खानु पुग्दैन हाम्रो गाउँमा आलु मकै भन्दा केही हुँदैन अनि यो भारी बोकेर त धेरै नै धेरै लग्यो भने त्यही 80-90 हजार पुग्छ घरमा हजुर अनि खानै पुग्दैन दिदी एक भारी बोकेर कामै छैन नि त्यो पनि कुनै अफिसले त 1200-1300 दिँदो रहेछ है उल्टो 500-1000 सक्ने क्या आफ्नो है अनि कसरी कमाउनु त कामै छैन दुई छ खानु पर्यो चिया खानु पर्यो दिउँसो खाजा खानै पर्यो लगभग 1700-1800 खानामा मात्रै जान्छ जोगिने त 500 पनि छैन नि सिंगल बोक्नेको त 200 150 अनि अरु बेलामा चाहिँ के काम गर्ने नि अरु बेलामा त खेतीपाती को छ नि घरमा बच्चाहरू बुढीहरू
बच्चाहरू पढ्दैछ दिदी कतिले पढ्छ ठुलो चाहिँ नेपाली 9बाट 10मा पढ्दैछ अहिले 10मा गयो सानो चाहिँ 2बाट 3मा पढ्दैछ बाउले भारी बोकी पढाउनु भयो छोराछोरी त्यस्तो त हो नि अनि भरियाहरूलाई राम्रो गर्ने ठाउँ चाहिँ कहाँ हो बुधबार दाइ भरियाहरूलाई राम्रो गर्ने त खास खुम्बुमा त छैन दिदी छैन पहिला त झन् भित्र छिर्नै लाउँदैन थियो अरे यो लोकतन्त्र आएपछि चाहिँ अझ भित्रसम्म छिर्नु लाउँछ चिया 1-2 गिलास खुवाउँछ त्यति चाहिँ राम्रो भयो छ अहिले यो जनयुद्धले गर्दा होला दिदी त्यहाँबाट चाहिँ अलिक राम्रो भएको छ खुम्बु यो त हाम्रो यहाँ खुम्बुमा पनि पश्चिमको जस्तो सिस्टम चाहिँ बनायो भने चाहिँ मजा आउँथ्यो कि जस्तो यहाँ चाहिँ गाइडलाई मान्छ होइन उता चाहिँ फेरि पोटललाई मान्छ अरे नि खानाको पैसा लाग्दैन अरे फ्री जाँपछि नि त्यस्तो हुन्छ अरे हाम्रो यहाँ त छैन नि जोडेर दोवानी जोड्दा जाने हामी हो त्यो दोवानीमा काम गर्नु अनि तपाईलाई के भन्छन् नि यस्तो दोवानीमा काम गर्नेलाई मलाई अहिले त ओके छ कसैले केही पनि भन्दैन अब ग्यास पुऱ्याउनु पर्ने हुन्छ होइन चामल पुऱ्याइदिनु पर्ने हुन्छ मैदा चिनी हो त्यो हरेक चिज हुन्छ हो त्यसमा धुवानी गर्दै पठाइदिने पशुको ज्याला आउँछ मैले त ड्राप गर्दिनँ मात्रै तर अहिले किनभने समस्या भनेको अब हेलिकप्टरले गर्दाखेरि अब मजदुरीलाई अलिकति कमजोर बनाएको छ भन्दा चाहिँ अब होटलसँग मान्छेले पनि त्यस्तो भन्दा मलाई थाहा छैन हो तपाईलाई चाहिँ अप्ठ्यारो बनाछ कि छैन त छैन हेलिकप्टरले पारो पनि मलाई ठिक छ मेरो आफ्नो रुट धाउने हो हैन हेलिकप्टरको रुट उले धाउने हो मलाई एकदम ठिक छ अनि एउटै बाटो जान्ने आउने गर्दा दिक्क लाग्दैन अब त्यो त बाटो त हुन्छ अनि त्यहाँबाट मलाई पनि बिहान बेलुका भात खाने त त्यहाँ परेपछि मलाई पनि आउने हो तपाईँ भरमा नआउनु भयो गाउँ कहाँ हो मेरो गाउँ काठमाडौँ ल खुसी लाग्यो हस् ल बाई हस् राम्ररी जानुस् हस् ओके ल Nadan ammi thomla thile ndori chota tu go.
फेरुचेमा झोलुङ्गे पुल बन्न लागेको रहेछ। पुलका विशाल फलामे लट्ठाहरू पनि यो अप्ठ्यारो भूगोलमा भरियाका नाम्लोमा बाँधिएर हिमालतिर चढ्दै थिए। थाक्यो हैन न कसरी सुत्नु भारी छ। सबै नथाक्यो नि त। तर तपाईहरु थाक्या जस्तो देखिनुहुन्न। थाक्नु त थाक्यो तर अब नथाके जस्तै गर्नु पर्यो। अनि कति लामो यात्रा तपाईहरुको? यात्रा फेरि चाहिँ हो। फेरि चाहिँ 4 घण्टा। टिकै हिँडेर जान कति बेर लाग्छ? तपाईहरुलाई त छिटै हुन्छ। तपाईहरुलाई त 4 घण्टा लाग्छ। हजुर बारीसँगै 4 घण्टा लाग्छ। के सामान हो ल्याउनु? यो पुलको लट्ठा। कहाँ बनाउने पुल? फेरुचेमा। हजुर कता जाने पुल बनाउने? यो माथि गुरोक्सी जाने। गुरोक्सी एभरेस्ट लबुजे पिक जाने पुल नै हो। अहिले चाहिँ के छ त त्यहाँ पुल छैन? अहिले छन् चाहिँ सानो सानो छ। 1 वर्ष पछाडि चाहिँ सबै बन्छ। नेपाली खैरे सबै इन्डियन सबै हिँड्ने बाटो हुन्छ एउटै पुलमा। तपाईहरुको पसिनाले पुल बन्छ। एकदमै एकदमै। तपाईहरुको थकाइ पछिको हसाइले पुल बन्छ। हजुर है? एकदमै त्यो त हो। कहाँदेखि आउनु भएको तपाईहरु चाहिँ? पाङबुजीबाट। पाङबुजी। तपाईहरुको घरै पाङबुजी। ए होइन हाम्रो कसैको माएको कसैको उता सोताङ यहाँ हामी पनि काम गर्ने मान्छे हो। सल्लेरी बासा खास्तातिर पर्छ हाम्रो। थुप्रो छासमिसे छौँ हामी गाउँ। के काम गर्नुहुन्छ अघि पछि चाहिँ? अघि पछि पनि हाम्रो यस्तै नै हो। ढुङ्गा फुटाउने अथवा अब बोक्ने। जम्मा लट्ठा कति केजी होला यो? लगभग 700 केजी अनुमानित छ। एकजना बराबर 70 केजी। धर्म सम्झिनु पर्छ यसलाई। साँच्चै अब सबैजना हिँड्न पाउँछ हैन? सबैजना हिँड्न पाएपछि त्यसलाई चाहिँ धर्म भनिन्छ हामी। धर्म नै ठान्छौँ हामी। अनि अरु भारी बोक्नु र यो लट्ठा बोक्नुमा चाहिँ के फरक हुन्छ? भारी चाहिँ सजिलो हुन्छ, यो चाहिँ गाह्रो हो। कहाँ तपाईको घर? घर यतै हो, सोलु नै। सोलु कहाँ हो? सोलु मापे दुधकोसी। दुधकोसी। मापे दुधकोसी गाउँपालिका पर्छ। हामी पनि पहिलोचोटि बोक्न त बोकेको यसपालि। ग्रुपमा काम गर्नुपर्छ है। सबैको हिँडाइ मिल्दैन नि त। अब चाल मिल्दैन हैन? त्यसो हुँदा चाहिँ गाह्रो हुन्छ नि त। अब एक ठाउँ टेक्नु पर्दा अर्को तान्छ यताउता हुन्छ। अनि अब कहाँसम्म हिँड्नुहुने तपाईँहरू? EBC सम्म। तपाईहरुलाई रमाइलो लागिरहेछ, मैले गाह्रो पनि लाग्छ। तपाईले बारी बोक्नु भएको छैन अरू लाइफमा हैन? बारी बोक्नु थाहा हुन्छ त अब के गर्नु त सर? ढुङ्गा मुराको काम फलामको काम चाहिँ पनि गाह्रो पर्छ नि त हैन? अब एकजना लड्यो भने सबैजना लड्नु पर्छ यहाँ हैन? अब एकजना अब बोक्यो भने अब सबैले बोक्नु पर्ने हो। अब भने जस्तो हुँदैन नि त। अरू काम भनेको सिम्पलै अब भन्दाखेरि गाह्रै पर्छ जुनसुकै काम पनि। तर अब यो काम चाहिँ अलिकति अब डेन्जर हुन्छ नि त। अब हेर्नु न अब हाम्रो नेपालको बाटो कस्तो छ त है? अब वीरपाखा चढ्नुपर्छ, यस्तो अब बाटो राम्रो हुँदैन, सम्म बाटो छैन। त्यही भएर नि त अब बाटो अलिकति राम्रो भइदिए त अब ठिकै हो। कोल्टे पाल्टे हुन्छ कि त्यही भएर अब गाह्रो पर्छ कि हामीहरूलाई। तर हुन्छ गाह्रै छ यो। गाह्रो यो अब काम डेन्जर हो। हुन त लाइफमा अब काम त गरियो तर अब यो चाहिँ अलिकति डेन्जर काम चाहिँ मैले माने। अब पैसा कमाउनु पर्ने छ हैन? अब पैसाको लागि हो नि त, जे पनि पैसाको लागि हो। अब जहाँ पनि बसेको अब खानै पर्यो, लाउनै पर्यो हैन? बालबच्चा पाल्नै पर्यो। त्यही अब विदेश पनि गएर आउनु भएको हो कि क्या हो? हामी छैन विदेश त त्यही अब। टोपी त विदेशतिर जस्तो लागेन। विदेश टोपी चाहिँ यसो विदेशीले चाहिँ दिएको। सामान चाहिँ कहाँबाट आयो यो लट्ठा चाहिँ? खै त अब कहाँबाट आयो झोर त यहाँ पाङमै झरेको। पाङमै झरेको झोर चाहिँ हेलीबाट हो। हेलीबाट झरेको। अनि किन हेलीबाट सिधै उता तल फेरिचेमा नलगेर पाङबोसे ल्याए त? अब माथि चाहिँ के अरे अब झार्न दिँदैन भन्ने कुरा हुन् र फेरि यहाँ झार्यो भने कोही मजदुरले काम पाउँछ त्यतिको लागि पनि एउटा कुरो। ल ल बोक ल म चाहिँ नबोक्ने साथी हो।
खुम्बु क्षेत्रमा पर्यटकहरू लज र होटलमा बस्छन्, भरियाहरू चाहिँ भट्टीमा। चौवालिस से 10 मिटरको उचाइमा रहेको दिङबोचेको एउटा भट्टीमा भरियाहरू थकान बिसाइरहेका थिए। सबैको एउटै गाउँ हो? छुट्टै? मेरो सताङ। हजुर। मेरो सुरसुताङ। सँगै हो? हजुर, हामी सँगसँगै। मेरो निले बजार। सबै अनि यहीँ आएर चिन्जान भएको कि पहिल्यैदेखि चिन्जान थियो? यो लुक्लामै आएर चिन्जान भयो। हिजो आइपुगेको, आज चाहिँ रेस, विदेशीको रेस। हाम्रो त हामी त जाँदा नि हुन्थ्यो, विदेशी चाहिँ रेस बस्छ, रेस गराउनुपर्छ, त्यही भएर हामी पनि बस्नु पर्यो। आज रेसको दिन चाहिँ माथि जान्छ घुम्नु, अलि हाई पचाउँछ। हामी त बानी परिसकेका हुन्छ, धेरैचोटि पुगेर आएको, त्यही भएर यो पालि योसँग 3 चोटि हुन्छ। त्यस्तै हो सायद। हजुर। आज कति दिन तपाईहरुको? 7 दिन। लुक्लाबाट कहाँ बस्दै आउनुभयो? लुक्लाबाट फाक्दिङ, नाम्चेमा रेस, अनि ट्याङबुचे, दिङबुचे, अनि आज रेस। अनि काम कस्तो लाग्छ नि तपाईलाई? दाइहरुसँग हिँड्दा एकदम रमाइलो लाग्छ। एकै सिजनमा 3-4 चोटि तलमाथि गरिराख्दाखेरि झ्याउ लाग्दैन? नयाँ नयाँ साथीहरु पाइन्छ अनि झन् गजब लाग्छ। अनि तपाई कति वर्ष भयो नि यो काम गर्न थालेको? यो भन्दा अघिल्लो सिजन आयो, त्यसपछि यही। कसरी आउनुभयो यहाँ? गाउँको टन्ना आउँथ्यो, सबैले यताको कुरा गर्थ्यो, धेरै रमाइलो कुरा गर्थ्यो। कस्तो रमाइलो? खै के घुम्ने, रमाइलो गर्ने, रातभरि रमाइलो गर्छ। अनि दाइ पनि आउनु भएको छ, अनि दाइलाई ल्याउन नमानिरहनु भएको थियो, जबरजस्ती जान्छु भनेर म आएको। हजुर, पढ्दै थिएँ, 12 सकेपछि चाहिँ म आएको यता। त्यो हाई लाग्दा के हुन्छ भन्ने सबै सिकाउनु भएको थियो। अनि हिँड्थेँ, एकछिन विचार गर्थेँ, बा त्यो दाइले भनेको कुरा सम्झिन्थेँ, बा त्यस्तो भइरहेछ कि भनेर सम्झिन्थेँ। यता टाउको दुख्यो भने, अलिक वाकवाकी आयो भने चाहिँ भनिहाल्नु है भन्नुहुन्थ्यो, बा भइहाल्छ कि भनेर सोचिरहन्थेँ। अनि हुँदैन थियो, अनि हिँड्थेँ। धेरै चिनेको गाउँकै दाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग माथितिर नाच्दै गयो, केही फिलै भन्नु त्यस्तो। सुरु त धेरै रमाइलो भयो। कति उमेर भयो? मेरो 18। 18 वर्षमा कति कमाउनुहुन्छ त? कमाइको कुरा नगरौ, होइन गर्दा हुन्छ। कति हुन्छ तपाईहरुको दिनमा? कति भारी बोक्नुपर्छ, कति हिँड्नुपर्छ, त्यस्तो हुन्छ कि हुँदैन? भारी त विदेशीको ठिकै हो, बडीमा कति 40 केजी आउँछ। एउटा सिस्टम हुन्छ, यो एउटा क्याम्प हुन्छ। कस्तो हो? अब नाम्चेबाट फाक्दिङ हैन, त्यो भन्दा माथि गएपछि डबल क्याम्प हुन्छ, त्यसको खप्टिन्छ कि। तपाईको घरमा चाहिँ को छ नि? मेरो घरमा मम्मी, अनि 2 जना बहिनी, अनि पापा हुनुहुन्छ, अनि म। हजुर। अनि बहिनीहरु चाहिँ? बहिनीहरु पढ्दै हुनुहुन्छ। हजुर। दाइ 2 जना विदेश, 1 जना यता मैसँग हुनुहुन्छ। खै कता हुनुहुन्छ? उहाँ चाहिँ ग्रुपसँग हुनुहुन्छ। हजुर। उहाँ लजमा, हामी पोटरको लज। एक दिनको तलबले रेस बसेरमा लगभग पुग्न गाह्रो हुन्छ। अब महँगी छ, 2500 त अघिल्लो सिजनमै बनायो नि। अनि अब अहिले मजदुरहरूले बोल्नै सक्दैन, लुक्लामा कसैले बोल्न सक्दैन। प्रायः जस्तो अब जतिमा पाए त्यतिमा हिँड्ने छ नि त। अब 2 दिन लुक्लामा गएर कसैले पनि सामान उठाएन भने त तलब अवश्य बढ्ने हो। उहाँहरू बोल्न सक्नुहुन्न, जति थियो त्यतिमा कुद्ने हो। कतिपय त काम नपाएर त्यति बसिरहेको हुन्छ नि त, दिनको 1000मा पनि कुद्नुपर्ने बाध्य हुन्छ। त्यो भनेको सबै लिडरले खाने हो फेरि, उहाँहरूले खाने होइन। यसपालि अब खास सिजन त्यति राम्रो छैन पहिला अनुसार। पहिला भनेको दिनको 1000-1200 छिर्ने हो, के नभने एउटा प्रोडक्ट हाउसमा थोरै भनेको 50-60 जना। अब यहाँ मैले त 40-45 जना राख्थेँ, अहिले खासै मान्छे छैन पोहोरको तुलनामा। अब प्लस एक दिन आन्दोलन गर्दा भोलि अर्को हालिदिइहाल्छ, फेरि अब रोजी टुट्ने भयो। तपाईकोमा यहाँ बस्नु पर्यो भनेदेखि कति खर्च हुन्छ उहाँहरूको? त्यो त फिक्स नै हुन्, अब रुमको पैसा लाग्दैन नेपालीहरूलाई।
अनि अब खाना मात्रै खाँदाखेरि त्यही 1700-1800 त्यति जान्छ है त्यति जान्छ घट्यो अब कम्ती खाने भनेको 1500 1200 त्यति त लाग्यो अनि 1800 दिनको पाएर त कसरी बचाउने त लास्टमा अब टिप्स दिएन भने त्यही हेरे हो त्यो अब लिडरको मलाई मर्जी हो चलिरहेछ यस्तै छ अब दुःख गर्नेले दुःख पाइरहेछ सुख गरेर खानेले त्यही कमाइरहेछ कि पैसा टिप्सको आशले मात्रै छ टिप्सको आश मैले यो काम गरेको लगभग 17-18 वर्ष भयो अब पहिलादेखि गरेँ म हाम्रो चाहिँ परिवार नाम्ची छ मैले त पहिला 12 वर्ष उमेरदेखि नै मम्मीहरूसँग यो काम गरियो र प्लस अहिले आफूले गरेको चाहिँ 2 वर्ष भयो अब कतिपय मान्छेहरू अब कस्तो हुन्छ भने तपाईँको खाना पैसा तिर्ने हुन्न उनीहरूले म यसरी दिन्छु पछि मिलाउन भन्न पनि सक्न कि अनि त्यतिकै झोला फाली राखिदिन्छ मान्छे हुन्न 35जना मान्छे बसेर जाने काउन्टिङ गर्दाखेरि भोलि जाने बेला हिसाब गर्दाखेरि जम्मा 30 जनाले हिसाब गरिरहेको हुन्छ कतिपय किनभने उनीहरूसँग पैसा हुन्न अब बाध्यताले अब कतिपय मान्छेहरू आज बेलुका भात खान्छ भोलिपल्ट बिहान हिँडिन्छ अब धेरै मान्छे हुन्छ कोही बेला 50-60 जना मान्छेलाई त्यहीँ बसेको मान्छे अरू को बसेको छ थाहा हुन्न क्या हामीलाई तपाईहरुकोमा चाहिँ भरियाहरू मात्रै बस्ने हो प्रायः जस्तो भरिया नै राख्छु किन नेपाली छैन भने विदेशी कहाँबाट आउँछ एकजना विदेशी त्यसले बाटै चिनेन भने यतिकै लस हुन्छ नि त त्यो मान्छे त बाटो बिर्स्यो भने त अन्त जान्छ खरपोसमा पस्छ सिधै डेड भयो होला भोलि त कसैले खोजेर पनि पाउँदैन उसले करोडौँ खर्च गर्दा पनि त्यो लास पाउँदैन पहिला त झन् यस्तो पोर्टरहरूलाई बस्ने ठाउँ नै हुन्थेन रे अनि कता कता ओडारमा बस्न जानुहुन्थ्यो रे के भनेर सुनाउनुहुन्थ्यो कि हामीलाई बाटोमा पहिला भनेको अब खासै यस्तो विकास पनि थिएन नाम्चीमा पनि तपाईँको चेक पोइन्ट फर्स्टको चेक पोइन्ट माथि जङ्गलभित्र पुरै आगो फुकेर बस्थ्यो मान्छेहरू रातभरि त्यहीँ बस्थ्यो त्यो पछि अब पुरानो होटलहरूलाई अब त्यो भट्टीमा परिणत गरेको छ खास त अब नेपाली होटल भन्नुपर्ने अब सबैले भट्टी भन्छ के भन्छ उतातिर त भट्टी भनेको रक्सी खाने ठाउँलाई चाहिँ भट्टी भन्नुपर्ने होइन अब प्रायः जस्तो पोर्टर हाउस भन्नुपर्ने भट्टी नै भनिदिन्छ है तपाईहरु चाहिँ आफ्नै गेस्ट भएको ठाउँमा बस्न मिल्दैन सिस्टममा गाइस चाहिँ बस्न पायो अनि भारी बोक्ने चाहिँ छुट्टै यस्तो खोज्ने नेपाली घर खोज्नुपर्छ यहाँ चाहिँ विदेशी आएर बस्छ कि बस्दैन बस्न चाहिँ हुन्न खाजा साजा खाना चाहिँ आउनुहुन्छ रे भन्ने चाहिँ सुनेको छु सो भरिया र अनि जो आउँछ नि तपाईहरुको विदेशी भनौँ न उनीहरूलाई सम्बन्ध सम्पर्क पनि गराउँदैन रे गाइडले यस्तो पनि भनेर सुन्थ्यौ कि हामीले पहिला त भारी बिसाउने बित्तिकै पठाइहाल्ने तल उसको नेपाली घरमा अनि त्यो भेट्नै नदिने अरे उता जा भन्ने खालको कुरा गर्ने अहिले चाहिँ त्यस्तो हुँदैन अहिलेको गाइड दाइहरूले त बोलाउँछ बसाउँछ चियाहरू छैन दिया 2 छ 5 छ त्यो गरले 7 जना कुन भट्टी छ 7 3 10 3 जना मान्छे गाइड हुन्छ भनेपछि को कसको ग्रुप आएन छ भने अरु ग्रुप 5 जनै छैन 5 जनै छ 1 जना त्यसै पदै 2 जना आएन छ कला गएछ सबैको एउटै गाउँ हो छुट्टै मेरो सता धेरै मान्छे हुँदाखेरि कस्तो हुन्छ खानाको आइटम पनि धेरैवटा हुन्छ अनि तपाईँको अब टाइम अनुसार दिनुपर्छ अब सादा खानेलाई फर्स्ट भयो भने उनीहरूलाई यति बजे भन्ने हो त्यसपछि खसी खानेलाई यति बजे भन्ने हो त्यहाँ राँगा खानेलाई यति बजे भन्ने त्यही अनुसारले मिलाएर दिनु अब सादा खायो भने 400 छ मासु खायो भने 500 छ चिकन 600 खसी 700 ढिँडो खायो भने 900 सम्म छ स्टाफको ज्याला नै महँगो हुन्छ अब राम्रो काम गर्ने मेन कुकलाई 70,000 तिर्नुपर्छ महिनाको अब एक्स्ट्रा स्टाफ राखेर नि काम छैन हामी भ्याइहालिन्छ मेरो जम्मा भनेको सबै रुममा सुत्दा 90 जना आउँछ खैरीहरू पनि आउँछ अब कतिपयले त सस्तो चाहिन्छ नि त अब कतिपयले त अब इन्टरनेट चलाउँछु रुम फ्री दिए भन्छ ब्याट्री चार्ज गर्नु दिए भन्छ अब उनीहरूलाई नि समस्या बुझेर दिने हो क्या हामीले अब कतिपय होटलहरूमा चाहिँ अब हुँदैन ब्याट्रीको पनि ब्याट्री चार्ज गरेर पनि पैसा लाग्छ नेटको पनि पैसा लाग्छ भन्ने हुन्छ हामी चाहिँ के गर्छौँ भने एउटा लिँदा एउटा फ्री दिन्छौँ नि अब पहिला चाहिँ खैरीलाई मात्रै इन्टरनेट हुन्थ्यो अहिले चाहिँ अब नेपालीलाई नि दिउँ न त एउटा सुविधा दिनभरि टाइम पास गर्ने माध्यम पनि भयो प्लस अब गाउँघरतिर म यस्तो ठाउँमा पुगेको छु सन्चै छु भन्ने एउटा माध्यम पनि भन्दा फोन लाग्दैन अब टावर छैन यहाँ त्यो भएपछि पैसा लिने कुरा पनि होइन उहाँहरूलाई 100-150 रुपियाँ लिएर हामीलाई पुग्ने पनि होइन
होटलहरुमा त इन्टरनेट चलाएको पनि पैसा लिने अनि कतिको पनि पैसा लिने चार्ज गरेपछि पैसा लिने त्यस्तो हुँदो रहेछ है त्यो चाहिँ यस्तो तपाईँको मैले नि सिस्टम बनाएको थियो होइन यसो सोचेँ कि अब कतिपय नेपाली दाजुभाइहरूले दुःख पाएको नि त अब कोचाको सुत्नुपर्छ उसको जस्तै अब एक्जाम्पलको लागि एउटा होटलमा चाहिँ जम्मा 10 जना अट्छ भने त्यहाँ 25 जना खाँदै हुन्छ कि त्यो त सुँगुर सुताइ हुन्छ अनि त्यो भएपछि किन भने एकवटा बेडमा एकजना सुत्नुहुन्छ अब त्यहाँ उहाँहरूलाई नि आनन्द दिनभरि भारी बोक्या हुन्छ किनभने फ्रिडम सुत्यो भने आनन्द हुन्छ नि त त्यसको पैसा लाग्दैन त्यसको पैसा लाग्दैन खानाको पैसा तिर्नु पर्छ खानाको पैसा लाग्छ कतिपय ठाउँमा चाहिँ अब 1 ग्लास चिया दिन्छ होइन सिद्धि अर्कोचोटि चिया दिँदाखेरि पैसा लिन्छ तर हाम्रो चाहिँ यहाँ चाहिँ सोद्धा हुन्छ बिहान टक्क 2-3 ग्लास चिया दिने हो दिउँसो दिने हो चिया भनेको मतलब हुँदैन अब पानीको चाहिँ फेरि स्केल हुन्छ हामीले नि अब ग्यासमा उमाल्नु पर्ने हुन्छ यस्तो बोतलमा 1 बोतल दिने हो त्यसको नि पैसा लागेन पानी पनि लाग्दैन ए होटलमा अहिलेसम्म मैले लिएको रेकर्ड पनि छैन लिन पनि नपरोस् किनभने पानी भनेको चाहिँ धेरै अमूल्य चिज हो कि मान्छे पानीमा बाँचिरहेको हुन्छ नि त त्यही भएपछि खासै मलाई किनभने आफू पनि सानो उमेरदेखि सङ्घर्ष गरेर होला होटलमा बस्दा त हामीले हिजोसम्म चाहिँ 1 थर्मस पानीको 800 रुपियाँ तिरेको हाम्रो पनि मेलो अनुसार हिजो त 1200 तिरेको रे अझै जस्तो गर्दा पनि हुँदो रहेछ क्या हामीलाई पहिला मरुन्जेल भारी बोकेर हिँड्दा पनि पुगेको थियो अहिले अब हामीले आफैले नै स्टाफ राखेर हामी त खास भन्नुपर्ने हो त्यतिखेर बाहिर हुनुपर्ने मान्छे अर्काको देशमा गुलामी गर्नुपर्ने मान्छे हो नि त तर हामीले आफ्नै देशमा अरूलाई रोजगार दिइरहेछौँ अब त्यो भएपछि खासै मलाई त्यति साह्रो गुनासो चाहिँ लाग्दैन बच्चा पढाउनु पुगिरहेछ खानु पुगिरहेछ लाउनु पुगिरहेछ सबैलाई खुसी पारिरहेछ त्यति अब कस्तो भने पसिना गनाउँछ जुत्ता गनाउँछ भने नि पेसा गर्ने होइन किनभने स्ट्यान्डर्ड तरिकाले बस्ने नि स्ट्यान्डर्डै काम गर्ने आखिर नेपाली बिना त मान्छे खैरी त आउँदैन म यो पेसामा रमिरहेको छु भने नि यसमै खुसी पनि हो किनभने अब हामीलाई खुट्टा गनायो त्यो गनायो तेरो पसिना गनायो भन्ने चलन पनि हुन्न फेरि हामी चाहिँ टक्क अब आउने साथीहरूलाई ल त्यहाँ पानी छ साबुन छ खुट्टा धुनु लुगा धुनु जुराब धुनु आफ्नो तरिकाले रम्नु आफ्नै घर जस्तै सोध्दा हुन्छ आफ्नै घर जस्तै हो साथीहरू मेरो पासाङ नुरु तामाङ नुरु हजुर पासाङ नुरु तामाङ खासै नुर्बु हो नुरु हजुर पासाङ नुर्बु हो तर सबैले नुरु नुरु भन्छ पासाङ भन्दा चाहिँ कुन बार जन्मेको रे शुक्रबार पासाङ भनेको शुक्रबार खाना हो यसो सट्ट यस्तो मिलेर बसौँ खाना खाइदिउँ होइन कति बज्यो 7 बज्यो के छ भन्दाखेरि अब म बिराम नहोला होइन अब मेरो दाइहरू भाइहरू बिराम भएको त अब हेर्न सकिँदैन नि त इन्सुरेन्स छैन कुहिरेले त अब उनीहरूको त अब धेरै पैसा होला अब के होला होइन हाई लागेर अब मान्छे फर्किनुपर्छ होइन बिच बाटोमै अब केही भइहाल्यो भने त अब के गर्ने त त्यो सिचुएसनमा त छ त छैन नि विकल्प अप्सनै छैन नि के मर्नु पऱ्यो पैसा हुनेले त अब गर्ला नि हेली च्याट गर्ला के होला होइन यहाँ त गाडी आउँदैन सुविधा केही छैन अब हामीले त्यति खर्च गर्न सकिँदैन नि त होइन सकिन्छ त सकिँदैन नि यो कारण चाहिँ सम्भवै छैन क्या मर्नु न बाँच्नु त्यस्तै हो समस्या भनेको माउन्टेन प्लेसमा दुःख अनुसार पैसा त छँदै छैन भए पनि अब त्यो अब टाउकेदेखि तल फेदसम्म आउँदाखेरि फेदकोलाई त पाउने त जहिले दाना मात्रै हो माथि चाहिँ बोरा पुग्छ तल आइपुग्दाखेरि 1 दाना आउँछ सबैलाई थाहा छ ओ यो हाम्रो दायालाई पनि थाहा छ सबैलाई थाहा छ तर बोल्ने कसैको आँट छैन किनभने बोल्यो भने आजको दिनमा अब साथीहरूले बोल्यो भने भोलि त्यही मान्छेले काम दिँदैन नि किन यो मलाई काम छैन कुरा खुस्काइहाल्छ अब पोर्टर लगायो भनेर 3000 आएको छ भने पोर्टरको हातमा मरेर 1200 पर्छ अनि 1200ले उनीहरूले त भात खाने कि खाजा खाने कि
जोगाउने कि घरमा अब बाउआमालाई खर्च पठाउने कि आफू बाँच्ने त्यसले पुग्दैन खुम्बुमा। अनि यतिले पुग्दैन म सक्दिनँ भनेर भन्ने आँट हुन्न? आँट त छैन नि, ए आँटै छैन के केटाहरूको। काम खुस्किन्छ। यो पहिला खैरेसँग हाम्रो भाइ बोकेर आउने पोटर दाजुभाइहरूलाई चाहिँ बोल्न नदिएको कारण चाहिँ त्यो पनि हो जस्तो लाग्छ। तपाईँको काम चाहिँ के छ नि अहिले यो सिजनमा? म त क्लाइम्बिङ गर्छु, यो उहाँले चलाउनुहुन्छ। म चाहिँ एक्स्ट्रा टाइममा यसो साथी गाने मात्रै गर्छु। भरियाहरू बस्ने भट्टीमा मिङमा तामाङ भेटिए। कुनै समय गायक बन्ने सपना बोकेका मिङमा आजकल हिमाल चढ्नेलाई बाटो देखाउँछन्। कहाँ पुग्नु भएको छ? कुन हिमाल चढ्नु भएको छ? छैन, म त भर्खरै त्यही आइसल्यान्ड पिक र लाउची पिक जान्छु। अनि हिमाल चढ्ने भनेको चाहिँ शेर्पा भयो? हजुर, अब जातले शेर्पा नभयो भने कामले चाहिँ शेर्पा। जातले त अब तामाङको छोरो, पथ प्रदर्शक भनौँ। ट्रेकिङ हिँड्नेलाई गाइड भन्छ, हिमाल हिँड्नेलाई शेर्पा भन्दो रहेछ। हाई अल्टिच्युड पोर्टर अनि हाई अल्टिच्युड गाइड अनि हाई अल्टिच्युड माउन्टेन गाइड भनेर दिएको हुन्छ। अहिले चाहिँ हामीलाई चाहिँ हाई अल्टिच्युड पोर्टर भन्छ। हजुर। अनि चढ्ने माथिसम्म जानुपर्छ कि? हजुर, समिटै गर्नुपर्छ। लाउची पिक र आइलम पिक प्रायः गइरहन्छु, मेरो पेवाइ जस्तो भइसक्यो। भारी पनि आफैले बोक्ने, खैरेलाई लिड गरेर पनि लाने भयो। मेन त अब नलेज चाहियो नि, नलेज हुनु पऱ्यो। अब ठुलो हिमाल जानको लागि त अलिक गाह्रै छ। अब सजिलो मलाई त धेरै टाढा जानु मन छैन, त्यही मेरो सपना भनेको आमाडोब्लङ जाने मात्रै हो। 6000 मध्येमा अलिकति निकै नै अलिक गाह्रै भन्छ आमाडोब्लङलाई चाहिँ। त्यही भएर एक किसिमले भन्दाखेरि त्यो पनि हो अनि ड्रिम पनि हो आमाडोब्लङ चाहिँ। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, फुल फुलेर के गर्नु भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरमा छ। यति मात्रै। कुनै समयमा यति मिठो सपना पनि थियो, समय सँगसँगै अब सपना पनि गइहाल्यो। होइन, सपना त अब त्यो नसम्झिनै ठिक होला, पुरा हुने छैन पो। अब पुरा नै नहुने सपनालाई त्यो सम्झेर फोकटमा किन भन्दैन? यो त मेरो त नसोचेको काम हो, मैले जिन्दगीमा सोचेको थिएन। सायद मेरो परिवारले नै सोचेको थिएन होला म यसरी हिमाल जान्छु। तपाईँलाई अब आफ्नो करियर क्लाइम्बिङमै बनाउनु मन छ? अब स्टार्ट गरिसकेपछि यसलाई छोड्नु हुँदैन, किनभने 10 ठाउँ हार्ला भने प्रगति कहिले आउँदैन। अब स्टार्ट गरेँ, अब इन्डिङ पनि यही हो। अब के भन्छ, फर्केर आयो भने हिमालबाटै फर्केर आउँछ, फर्केन भने हिमालमै हराउँछ। हराउँछ जस्तो नि हुन्छ मनमा? जब आफू आइसमाथि चाहिँ सिजान्दाखेरि तल मुनि आइस डुम डुम पर्किँदाखेरि ओहो मेरो त दिन आइ क्या हो जस्तो नि लाग्छ। के सम्झिन्छ त्यो बेलामा? आमा सम्झिन्छु म त, साँच्ची नै हो। आमा कहाँ हुनुहुन्छ? नाम्चीमा हुनुहुन्छ बुवा मम्मी, 9 वर्षको छोरी छ। तपाईँको? हजुर। आफ्नो काम चाहिँ कस्तो लाग्छ तपाईँलाई? खुसी छु, प्यारो छ। आफूले आफूलाई अब गर्व नै गर्छु, किनभने अब फ्यामिलीमा कोही पनि एज अ गाइड भएर निस्किने छैन। अब फ्युचरमा पनि ननिस्कियोस्, किनभने सजिलो छैन काम। अब छोरीले यो काम नगरोस्, किनभने अब जति दुःख मैले गरेँ उनीहरूकै लागि गरेँ हो। भोलि गएर उसले पनि त्यही दुःख गर्नु छ भने म चाहिँ मरि होइन, अब एक साथ खाएर किन दुःख गर्नु? आफू अनुसारको दुःख त सबैलाई नै छ, दुःख नभएको त मान्छे हुँदैन नि। सबैलाई दुःख छ। अब तपाईँहरूले यसो भन्नुहुन्छ होला नाम्चीमा त अहिले छिर्छ डलर छाप्ने ठाउँ, त दुःख सबैलाई बराबरै हुन्छ, देखाउनु नसकेर मात्रै हो। कसैको अब घरमा चुलो बल्दैन दुःख छ, कसैको घरमा अरबौँको सम्पत्ति छ चोरेर लार्ला भनेर दुःख छ। सबैभन्दा सुख बिचको मान्छेलाई छ, धन पनि छैन ऋण पनि छैन, आनन्द। तर आनन्दमा मान्छे कोही छैन है फेरि। हो,
जन्मिने बेला सबै पैसाको लागि मात्रै कुद्छ क्या। पैसाले के गर्ने हो थाहा छैन। भोलि एक ठाउँमा 1 करोड चाहिँ झोलामा बोकेर जाओस्, एक ठाउँमा भोक्लोकै लरोस्, त्यो पैसाले उठाउने पनि होइन। त्यो पैसाले बोकेर हस्पिटलमा पनि पुऱ्याउने होइन, उपचार गरिदिने होइन। ठाउँमा त पुऱ्याउनु मान्छे चाहियो, त्यही मान्छे चाहिँ राख्दैन क्या। अनि हामी नेपाली चाहिँ नेपालमा दुःख गर्नु गाह्रो मान्छ, भारीमा बोक्नु गाह्रो मान्छ। मलाई त भारी बोक्न लाज लाग्दैन, किनभने अब सानैदेखि दुःख पनि गरे हो, भारी पनि बोक्यो, मलाई त लाज लाग्दैन। किनभने अब हामी नेपालीको नराम्रो बानी चाहिँ कस्तो छ भने घरमै हो नि अब आफूले खाएको थाल्दै टिपेर उता लाने चाहिँ चलन छैन। विदेशमा गएपछि चाहिँ अर्काको अन्डरमा काम गर्नुपर्छ, उसलाई त्यो मिठो लाग्छ। नेपालमा दुःख गर्न चाहिँ मान्दैन। त्यही गाउँमा बस्यो, त्यही माटोमा जन्मियो, हुर्क्यो, त्यही माटोमा खेलेको मान्छे काठमाडौँ 2-4 वर्ष बसेर आएपछि त्यो माटोमा टिक्नै डराउँछ। त्यो माटोले त जन्माएको, हुर्काएको, बढाएको नि। तपाईँलाई चाहिँ दुःख गर्न केले सिकायो नि? दुःख गर्न त अब केले सिकायो भन्नु, समय र परिस्थितिले मान्छेलाई हरेक कुरो सिकाउँछ है। अब लड्न पनि सिकाउँछ, मर्न पनि सिकाउँछ, कोही बेला अब भोकै पनि हिँड्न सिकाउँछ, रुन पनि सिकाउँछ। हरेक चिज अब समय चाहिँ पर्खिनुपर्छ, सबै सिकाउँछ। हिमाल चाहिँ तपाईँको लागि के हो? एउटा त आमा सरी नै हो, अर्को भनेको अन्तिम विकल्प पनि हो। किनभने जति पढ्यो पनि हाम्रो देशमा मेरो मसँग ज्ञान छ, मसँग बुद्धि छ भनेर मात्रै हुँदैन, काम पाउँदैन। हाम्रो ठाउँको चाहिँ मान्छेको चाहिँ अन्तिम विकल्प भनेर चाहिँ हिमाललाई रोज्छ भन्थ्यो क्या। किनभने हिमालमा पैसा बढी छ, बढीमा लाग्यो भने 55 दिन काम गर्यो, त्यसपछि फर्केर आउँदाखेरि केही नभयो भने 4-5 लाख गोजीमा पैसा हुन्छ। अलिकति भयो भने बुवामा त अलिकति हाँस्यो नि, छोराले कमाएर ल्यायो यसपाला, माथिको दुःख त थाहा छैन। किनभने बुवाआमालाई फोन गर्दै बाबु के छ, सब ठिक छ, दुःख छ भन्नु पनि भएन नि। फर्केर आउँदाखेरि अलिकति पैसा, ओहो पैसा देखेपछि त आँट आउँछ। छोरी पातली मरी लैजाने धन्यवाद। सगरमाथा आधार शिविरसम्मको यात्रामा भरियाहरूको ठूलो जमघट हुने ठाउँ गोरखसेप। आधार शिविरका टेन्टहरूमा भरियाहरूले बास पाउँदैनन्।
भारी बिसाएर उनीहरू बास बस्न फेरि गोरखसेप नै फर्कनुपर्छ। पहिला त ओडारमा बसिन्थ्यो अनि पछाडि चाहिँ यो क्याम्पिङ हटेपछि यो टी हाउसको सुरु भयो। त्यहाँदेखि चाहिँ भरियाहरूले दुःख पाए भनेर त्यो चाहिँ गरेको। यहाँ त क्यापेसिटी त 150 लगभग गर्छन् कि त्यति पनि हुन्छ कहिले, अब कहिले हुँदैन, त्यस्तै हो नि। घरमा पो हो त आनन्द त, यो त परदेश हो नि। यसो पैसा बचाउनको लागि चाहिँ पार्टीतिरै बस्छौँ हामी चाहिँ। भट्टीतिर बस्यो भने 1500 चलि नै जान्छ चिया खाजा खाँदा तर यसो एक छाकी खाएर अलिअलि बचाएर लिएर गइन्छ, त्यस्तै हो। सुविधै ठान्नु पर्यो। त्यस्तो धुस हालेर ढिँडा पकाएर कति हो कति त्यो त हेरेर पाइदिए त धेरै राम्रो हो नि। हामी त बालाखदेखि भारी बोकेर हिँडेको मान्छे हो नि। यहाँ कुना ओरार बास बसेर हिँडेको। 90 रुपियाँ हाइल्यान्डबाट थियो, 250 रुपियाँ त अन्तले दिन्थ्यो। त्यसरी भारी बोकेर हिँडेको मान्छे नि त आफैले खाजा सामल बोकेर त्यसरी गरेको नि त्यो किन भयो। मैले त 15 वर्ष लगभगदेखि बोकेको। अब गरिब परिवारमा जन्मेको मान्छे हो म, त्यही भएर म केही वर्ष साउदी बसेँ। त्यस पछाडि आएर अब गाउँतिर यसो बाटो पालन गर्ने परियो। त्यसले पनि खासै राम्रो ढङ्ग दिएन। त्यस पछाडि यसपालि चाहिँ यसो पहिला घुमेको ठाउँ घुम्न आएको। तर कमाइ चाहिँ त्यही हो, नहुने रहेछ, खाने ठिक्क। एक छाकी खाएर सारा दुनियाँ हामी मात्रै नभएर जति पनि भरिया छन्। अब एउटा कोहीले तिरेको हुन्छ $2500, त्यो सबै कहाँ दिन्छ, दिँदैन। 1500 मा 2टा बेडिङ बोकेर हिँड्नु पर्ने हुन्छ। अन्तिममा त्यही टिप्स दियो भने त्यसकै आशामा बचाएर लिएर जाने हो नि। अनि अब कहाँ हुन्छ, हुँदैन नि। कति दुःख छ नि। मकै सकै लिएर आइयो भने पनि, छातुहरू लिएर आइयो भने, बिस्कुटहरू बोकेर लिएर आइयो भने पनि दिउँसो त्यो खाने, राति चाहिँ भात खाने। अनि त्यसरी पैसा बचाएर लिएर जानुपर्छ। अब खानाको लागि त हामीलाई के छ, आफ्नो कोदो छ, मकै छ, साग सिस्नो छ, त्यसको लागि भन्नु हामीले त नानीहरू पढाउनु पर्यो, लत्ता कपडाहरू, माछा मासु खानको लागि। यही न राजा देउता राजा साहुहरू सबै ढाँट्नु पर्यो। यसो गर्नुको लागि यहाँ आएर कमाएर लिएर जाने हो नि हामीले। अब आफूले त यसपालि एउटा चाहिँ भेटिरहेको छु 1800 को, नभए 1500 मात्रै गरेको। कति हुनु र अझै बेस क्याम्प टिपमा त अलिअलि हुन्छ। यो पास जानु पर्यो भने त बिचारा नै पोटरहरूको लागि त 9 वर्ष मलाई सिकाएको। इन्टरभ्यू लिनुभयो भने म सक्छु त्यसमा। हिन्दी आउँछ मलाई राम्रै गरी, बङ्गालीमा अलिअलि आउँछ मलाई, इङ्ग्लिस त इङ्ग्लिसै भइयो नि, टटाङ चलाइहालिन्छ। अनि कहिलेकाहीँ फाल्टो कुहिरे भेट्यो भने म राम्रै गरी लिएर जान्छु। अस्ति कार्तिक मेलामा पनि 4 जना रुसको भेटिरहेको थिएँ। मुभीको चाहिँ डाइरेक्टरहरू रहेछन्, राम्रै गरे, तिनीहरूले राम्रै दिएको थियो। अनि आफूले यता कमाउँदै गऱ्यो। अब चाहिँ जानुपर्छ, खेती किसान गर्नु पर्यो। अब यहाँ मात्रै त बसेर त हुँदैन, जागिर छैन। हाम्रो नेपालमा कुनै रेट केही छैन के। जो मरो, जो बाँचो, जसले कमायो। अब एउटा रेट हुनु पर्यो, खानाको पनि पसलको पनि केही छैन। टेकन एजेन्सी र यो खुम्बु पासाङ लामुले त झन् गर्नुपर्ने हो। यत्रो पर्यटक क्षेत्र हो, यत्रो नाम चल्यो, विश्वले चिन्छ गाँठे। पोटार त बडा जसरी पनि त ठगिरहेको छ नि। खाना अब 400 मा दिन्छन्, त्यही हो। त्यो तातो पानी किनेरै खानुपर्छ। अब आफ्नो ठाउँमा अब त्यो लबुजेमा त 20 रुपियाँ गिलास होइन त दाइ, 20 रुपियाँ गिलास नै राखेको छ, 25 रुपियाँ गिलास राखेको छ तातो पानी। अब विश्वको सबैभन्दा लामो सिरानी कहाँ छ भनेर सोध्यो भने गोरखसेमा छ भनेर भन्नु होला है। त्यसको जवाब चाहिँ यो मलाई पनि छक्कै लाग्यो कि यो मजा छ कि एकदम मजा छ। यो कसैले तान्ला पनि छैन, पक्लका सुतेपछि कसैले चल्ला। अब अन्त गयो भने उसले उता सार्छ, उसले यता सार्छ, त्यो गजबै छैन। तर यो चाहिँ गजब छ के। तनन लामो कहाँबाट ल्यायो, कसरी ल्यायो, मैले पनि हेरेँ कि कहीँ यस्तो सिरानी देखिनँ कि। किन हेर्नुहोस् त कति लामो छ यो न त मान्छेले तानेरै नै
चलाउँछ न यो कसरी चलाउँदा पक्लेको सुत्ने मजा आनन्द छ के। तपाईँहरू मेन सिजनमा आयो भने त यो बाटोतिर छिर्ने बाटै हुँदैन, यता उँभोबाट फर्किने उँधो धेरै हुन्छ, उँधोबाट आउने जोक्पे या घोडा खैरे नेपाली त धेरै हुन्छ। यहाँ खैरे 10 जना छ हाम्रो गाइड अनि असिस्टेन्ट 2 जना छ, उता होटलमै छ। हामी भारी बोक्ने हार्छ यहाँ भट्टीमा बस्नुपर्छ। खाना बस्न धेरै दुःख छ, फेरि महँगो पनि छ है, त्यति सुविधा हुँदैन क्या यहाँ। यस्तो गर्नुपर्छ अब 500 सय तिर्नुपर्छ। होटल त त्यही हो झन्, खासै यस्तो काम ठिक छैन है यता। हिमालका सुन्दर तस्बिरहरू, खुम्बु पदयात्राका रोमाञ्चक कथाहरू अनि आरोहणका दर्जनौं नाम र कीर्तिमानहरूमाझ सायद यहाँका भरियाका सुस्केरा र थकानहरू ओझेल परिरहेका छन्। सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी खेप्ने खेतलाको यही हो जिन्दगानी, झरनाको चिसो पानी। सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी खेप्ने खेतलाको यही हो जिन्दगानी, झरनाको चिसो पानी।